कांग्रेसले एमाले र जसपालाई फुटाउन खोजेको मन्त्री ढकालको आरोप निराधार रहेको कांग्रेस नेता रिजालको जिकिर। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दीर्घ नारायण पाण्डे विजयी, एमालेका चन्द्रबहादुर खड्का पराजित। हेक्कापट्टा भएको 8 वर्षसम्म पनि काभ्रेको बुढाखानी गाउँमा स्वास्थ्य चौकी बन्न सकेन, ठेकेदार कम्पनी दाप्चा बुद्ध एन्ड फुर्बा जेबीको लापरवाही। भारतमा कोरोना संक्रमितको संख्या घट्दो पछिल्लो 24 घण्टामा 1,53,000 संक्रमित थपिए, 3,129 को मृत्यु। र विश्वकप फुटबलको छनौटका बाँकी खेल खेल्न नेपाली टोली कुवेतमा आगामी जुन 3बाट खेल सुरु हुने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। अब समाचार विस्तारमा। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको आरोप लगाउनु भएको छ। मन्त्री ढकालले नेकपा एमाले र जनता समाजवादी पार्टीलाई विभाजन गराउने मनसायका साथ नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीमा दाबी गर्नु भएको बताउनु भएको हो। दलीय व्यवस्थामा अरू दलका सांसदको समर्थन छ भन्नु गैर लोकतान्त्रिक भएको भन्दै उहाँले कांग्रेसले अरू पार्टीको आन्तरिक मामिलामा भाँजो हाल्ने काम गरेको आरोप समेत लगाउनु भयो। आउन खोजिएको छ, तर मूल कुरो त्यो होइन। यसको चुरो कुरो भनेको के हो भने आगामी आम निर्वाचनमा जसपा र नेकपा एमालेलाई विभाजनमा लानका निम्ति आफू प्रधानमन्त्री हुने शर्तमा नै यी पार्टीहरू विभाजन गर्न सकिन्छ भन्ने उद्देश्यका साथ अरू पार्टीको आन्तरिक जीवन र आन्तरिक मामलामा हात हाल्ने, भाँजो सिर्जना गर्ने र पार्टी विभाजित गर्ने मनसायका साथ नै नेपाली कांग्रेस जस्तो एउटा आफूलाई बहुदलवादी लोकतन्त्रको लागि नेतृत्व गरेर आएको छु भन्ने पार्टी अरूको घर झगडा गराएर यो खालको काममा लाग्ने कुरा चाहिँ एकदम गलत कुरा हो। मन्त्री ढकालले संविधानको धारा 76 को उपधारा 5 को निर्दलीय कोणबाट व्याख्या गर्न नहुने बताउनु भयो। देशमा बहुदलीय शासन प्रणाली रहेको उल्लेख गर्दै यस प्रणालीभित्र निर्दलीय आचरण अनुरूपको राजनीति गर्न खोज्नु प्रतिगमन भएको उहाँले बताउनु भयो। दाबी गर्नका लागि जुन आउने चरण 3 दिनको अवधि सकियो, 72 घण्टाको अवधिमा कसैले पनि बहुमत पूरा गर्न नसकेपछि अहिले 76 को 5 बमोजिमको जुन दाबीको कुरा आयो र त्यसलाई मान्छेहरूले अलि निरपेक्ष र निर्दलीय कोणबाट व्याख्या गर्न खोजेका छन्। हाम्रो देश संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। बहुदलीय शासन प्रणाली हाम्रो देशमा छ। यसले गर्दा दलीय शासन प्रणालीभित्र निर्दलीय आचरण र आकांक्षा अनुरूपको राजनीति फर्काउँछु भनेर जसले नेतृत्व गर्छ त्यसले अग्रगमनको कुरा गर्नु नै वास्तवमा प्रतिगमनको साधनमा चढेर अग्रगमनको कुरा गर्ने कुरा यो आफैमा विरोधाभासपूर्ण कुरा हो। मन्त्री ढकालले ताजा जनादेशमा जानुको विकल्प नभएको पनि बताउनु भएको छ। सरकार स्वस्थ, मर्यादित, अनुशासित, पारदर्शी र भयरहित निर्वाचन गराउन अगाडि बढ्ने पनि उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसका नेता मेनेन्द्र रिजालले कांग्रेसले एमाले र जसपा विभाजन गराउन लागेको भन्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालको आरोप निराधार रहेको बताउनु भएको छ। नेता रिजालले नेकपा एमाले भित्र झगडाको बिउ आफूहरूले लगाएको नभई प्रधानमन्त्री केपी शर्मा ओलीको अहंकार र सबैलाई पेल्ने प्रवृत्तिका कारण विवाद उत्पन्न भएको बताउनु भएको हो। सरकारका विरुद्ध कांग्रेसले अविश्वासको प्रस्ताव ल्याउन पर्ने आम मागका बीच पनि सरकार विरुद्ध अविश्वास प्रस्ताव नल्याई आफै आलोचित हुँदासम्म पनि कांग्रेस चुप लागेर बसेको उल्लेख गर्दै उहाँले अहिले भने देश र जनताको बृहत्तर स्वार्थ र हितलाई ध्यान दिँदै प्रधानमन्त्रीका लागि विकल्प प्रस्तुत गरेको बताउनु भयो। पार्टी एउटै छँदाखेरि नेकपा रहँदाखेरि जुन किसिमले उहाँले व्यवस्थापन गर्न सक्नुभएन प्रधानमन्त्रीले, उहाँको अहंकार र सबैलाई पेल्ने प्रवृत्तिका कारण पार्टी
फुटको सङ्घारमा पुगिसक्दाखेरि पनि हामीले संयमित भयौँ र उहाँले प्रतिनिधि सभा विघटन गरिसके पछाडिको राजनीतिक परिस्थितिमा पनि पटक पटक हामीलाई अविश्वासको प्रस्ताव अगाडि बढाउने के गर्ने प्रस्तावहरू आम रूपमा पनि आए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकालले एमाले र जसपालाई विभाजन गराउनका लागि नेपाली कांग्रेसले प्रधानमन्त्रीमा दाबी गरेको बताउनु भएको थियो। मन्त्रीको सोही प्रतिक्रियाप्रति टिप्पणी गर्दै कांग्रेस नेता रिजालले कांग्रेसको प्रधानमन्त्रीमा दाबी कसैलाई फुटाउनका निम्ति नभएको स्पष्ट पार्नु भएको हो। लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दीर्घनारायण पाण्डे विजयी हुनु भएको छ। पाण्डेले सत्तारूढ दल नेकपा एमालेका उम्मेद्वार चन्द्रबहादुर खड्कालाई पराजित गर्दै विजयी हुनु भएको हो। पाण्डेले प्रदेश सभातर्फ 42 र स्थानीय तहतर्फ 118 मत पाउनु भएको छ। एमाले उम्मेद्वार चन्द्रबहादुर खड्काले प्रदेश सभातर्फ 40 र स्थानीय तहतर्फ 94 जनाको मत पाउनु भएको छ। प्रदेश सभातर्फ 1 मत र स्थानीय तहतर्फ 2 मत बदर भएको छ। विजयी पाण्डे हाल मात्रै प्रदेश सभा सदस्यबाट राजीनामा दिएर नेपाली कांग्रेस प्रवेश गर्नुभएको थियो। उहाँ माओवादी केन्द्र, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको साझा उम्मेद्वार बन्नु भएको थियो। खड्कालाई जसपाको महन्त ठाकुर पक्षको पनि साथ रहेको थियो। निर्वाचनमा प्रदेशतर्फ 83 र स्थानीय तहतर्फ 214 गरी 297 मत खसेको थियो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा नजाने भएका छन्। जसपाभित्र देखिएको विवाद समाधान नभएसम्म ठाकुर पक्ष सरकारमा नजाने भएका हुन्। बालुवाटारमा जारी बैठकमा अध्यक्ष ठाकुरले प्रधानमन्त्री ओलीलाई पार्टी विवादकै बीच सरकारमा सहभागी हुँदा झनै विवाद बढ्ने भएकाले त्यसलाई चाँडै टुङ्ग्याएर मात्रै सहभागी हुने स्पष्ट पारेका हुन्। यसैबीच अध्यक्ष ठाकुरले पार्टीको विवाद समाधानका लागि सहयोग पुर्याउन प्रधानमन्त्री ओलीसँग आग्रह गरेका छन्। केन्द्रीय समितिमा 40% पुर्याए मात्रै पार्टीको आधिकारिकता पाउने राजनीतिक दल सम्बन्धी ऐनलाई संशोधनका लागि ठाकुरले आग्रह गर्नुभएको हो। अध्यक्ष ठाकुरसँग अहिले केन्द्रीय समिति तथा कार्यकारिणी समितिमा 40% बहुमत पुग्दैन। ठाकुर पक्षले आफ्नो पक्षमा बहुमत नपुगेका कारण पार्टी फुटाउन नसकिरहेको कुरा प्रधानमन्त्री ओली समक्ष राखेको बताइएको छ। सरकारमा सहभागी भए पार्टीको सदस्यता स्वतः रद्द हुने निर्णय कार्यकारिणी समितिको बैठकले गरेको छ। जसपामा एकल अर्को पक्षलाई 24 घण्टे स्पष्टीकरण सोधिसकेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारले ल्याएको बजेट चुनाव केन्द्रित रहेको निष्कर्ष निकालेको छ। कोरोना महामारीले अर्थतन्त्र धराशायी हुने अवस्थामा पुगेको भए पनि सरकारले भने जनमत प्रभावित पार्ने पपुलिस्ट कार्यक्रम मात्रै बजेटमा समावेश गरेको कांग्रेसको ठहर छ। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन गरेर अध्यादेशबाट सरकारले सार्वजनिक गरेको बजेटलाई कांग्रेसले जनमत प्रभावित पार्ने बजेट भनेको छ। कांग्रेसले बनाएको छाया सरकारको अर्थमन्त्री समेत रहेका नेता डाक्टर मिनेन्द्र रिजालले बजेट वक्तव्यमा भ्रमको खेती गरेर जनमत प्रभावित गर्ने सरकारी दुराशायुक्त रहेको बताएका छन्। विगत आम निर्वाचनमा जनता समक्ष अनेकौं झुट बाछा गरेर बनेको यो सरकारले निर्वाचन मार्फत 3.5 वर्ष अघि आफूले प्राप्त गरेको जनअनुमोदनको आधार छिन्नभिन्न पारिसकेको छ। तैपनि जनताको आँखामा छारो हाली शासन गर्न सकिन्छ भन्ने सरकारी मनोकांक्षाबाट सरकार ग्रस्त छ। झन्डै 3.5 वर्षदेखिको शासनको असफलतापछि पनि हावादारी गफबाट नेपाललाई समृद्ध र नेपालीलाई सुखी बनाउन सकिन्छ भन्ने भ्रमबाट सरकार अझ मुक्त हुन सकेको छैन। सरकारले 10 खर्ब बढी राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको बजेटमा स्रोत अभाव हुने कांग्रेसको निष्कर्ष छ। सरकारले नागरिकको थाप्लोमा ऋणको बोझ बढाएर अनुत्तरदायी व्यवहार र आचरणको पराकाष्ठ नाकेको कांग्रेसको आरोप छ।
काङ्ग्रेसले अर्थतन्त्र सीमित मात्र विस्तार हुने देखिए पनि सरकारले घोषणा गरेको जस्तो 6.5% आर्थिक वृद्धि दर हासिल हुन नसक्ने समेत निष्कर्ष निकालेको छ। संसद विघटन विरुद्ध सर्वोच्चमा रिट दायर भइसकेको र त्यसमाथि सुनवाई समेत चलिरहेको अवस्थामा संसद छलेर पूर्ण बजेट ल्याउने सरकारी निर्णय भने काङ्ग्रेसले प्रश्न उठाएको छ। छलछाम र प्रपञ्च रची सरकारले प्रतिनिधि सभा विघटन गरेर वैधता गुमाइसकेको छ। यसरी वैधता गुमाइसकेको सरकारले आर्थिक वर्ष 2078-79 को आय व्ययको वक्तव्य जेठ 15 गते सार्वजनिक गर्यो। प्रतिनिधि सभा विघटनको कदमको वैधानिकता सर्वोच्च अदालतमा परीक्षण भइरहेको छ। संसदलाई छलेर राजस्व र व्ययको विनियोजन गर्ने, राष्ट्रिय ऋण उठाउन प्रस्तुत गरिएको यो बजेटले सरकारको ढुकुटी खर्च गर्ने, जनतालाई कर र ऋणको भार थप्ने कुनै पनि कार्य जनताका प्रतिनिधिको स्वीकृति बेगर गर्न पाइँदैन भन्ने स्थापित लोकतान्त्रिक मूल्य र मान्यता विपरीत छ। प्रधानमन्त्रीले 3 महिनाभित्र सम्पूर्ण नेपालीलाई खोप उपलब्ध गराइसक्ने प्रतिबद्धता गरेको भए पनि अहिलेसम्म 2,32,000 नागरिकले मात्रै दुवै डोज खोप लगाउन पाएको तथ्याङ्क काङ्ग्रेसले सार्वजनिक गरेको छ। सरकारले बजेटमा कार्यान्वयन नै नहुने घोषणा गरेर जनतालाई झुक्याउने काम गरेको समेत काङ्ग्रेसले आरोप लगाएको छ। काङ्ग्रेसले अध्यादेशबाट बजेट ल्याएको भन्दै विरोध गरेको भए पनि सरकारले भने बजेटको कानुनी वैधतामाथि प्रश्न उठाउन सक्ने ठाउँ नरहेको भनिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत राज काफ्ले, काठमाडौँ। नेपालमा कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा 114 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाए अनुसार देशभरमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको सङ्ख्या 114 पुगेको हो। यो सँगै हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको कुल सङ्ख्या 7,386 पुगेको छ। 8600 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टामा 4,762 कोरोना भाइरस सङ्क्रमित थपिएका छन्। देशभर 15,055 आरटी-पीसीआर र 2,425 एन्टिजेन परीक्षण गरिएकोमा 4,762 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमितको कुल सङ्ख्या 5,61,302 पुगेको छ। यीमध्ये 1,06,470 जना सक्रिय सङ्क्रमित छन्। नेपालमा कोरोना संक्रमितको सङ्ख्या कम हुँदै गएको छ। वैशाख महिनामा उच्च बिन्दुमा पुगेको संक्रमणको ग्राफ क्रमशः ओह्रालो लाग्दै गएको छ। संक्रमितको सङ्ख्या घट्दै जाँदा सक्रिय संक्रमितको सङ्ख्या समेत घट्दै गएपछि अस्पतालहरूमा समेत शय्या खाली हुन थालेका छन्। तर अझै पनि सक्रिय संक्रमितको सङ्ख्या 1 लाखभन्दा बढी नै भएकाले जोखिम कायमै छ। समीर जोशीको रिपोर्ट। केही समय हामी सगरमाथा टेलिभिजनको कार्यालयबाट आउँदा यहाँ संक्रमितको संख्या जुन अत्याधिक भइसकेपछि हस्पिटलले बाहिर नै राखेर उपचार गरिरहेको अवस्था भन्ने हामीले सुनिसकेपछि हामी केही समय मात्र रिपोर्टिङको लागि यस हस्पिटलमा आइपुगेका थियौँ र त्यति बेला हस्पिटलमा कोरोना संक्रमितहरूको उपचार बाहिर नै राखेर गरिएको अवस्था थियो। तर सरकारले यति बेला कोरोना संक्रमितको सङ्ख्या घटिरहेको भनिसकेपछि फेरि पनि हामी रिपोर्टिङको लागि यस हस्पिटलमा आइपुगेका छौँ र यस हस्पिटलमा आइपुग्दा यति बेला साँच्चै नै सरकारले भनेको जस्तै देखिएको त छ केही हदसम्म चाहिँ, तर सम्पूर्ण सरकारले भनेको कुरा सबै देखिएको भन्ने अवस्था हामीले पाएका छैनौँ। कोरोना संक्रमितको सङ्ख्या यति बेला घटेको त छ, तर मृत्युदर पनि उत्तिकै घटेको अवस्था छ। तर सङ्क्रमणको दर भने अझै पनि बढ्ने हो कि भन्ने आशंका गरिएको अवस्था छ। जेठ महिनाको पहिलो सातादेखि कोरोना संक्रमितको सङ्ख्या घट्दै गएको छ। संक्रमितको दैनिक वृद्धि दर कम हुँदै गएको भए पनि अझै सक्रिय संक्रमितको सङ्ख्या 1 लाखभन्दा धेरै छ। सक्रिय संक्रमितको सङ्ख्या अझै नघटेको तथा अस्पतालमा स्वास्थ्य अवस्था गम्भीर भएका संक्रमितको सङ्ख्या अझै उस्तै भएको भन्दै संक्रमितको ग्राफ घट्दै गएको भए पनि अझै सजगता अपनाउनु पर्ने चिकित्सकहरूको धारणा छ। जुन सरय मैले भनेको कुराहरूलाई अहिले हामीले हेऱ्यौँ भने अस्पतालहरूमा व्यवस्थापनको कारणले पनि सहज हुँदै गएको अवस्था छ भने अर्को सङ्क्रमणको सङ्ख्या पनि हामीले हेऱ्यौँ भने कम भइरहेको अवस्था देखिन्छ। तर हामी कम भइसक्यो भनेर प्राविधिक हिसाबले भनिसक्ने अवस्थामा चाहिँ छैनौँ। तर समाजमा सङ्क्रमण धेरै हुँदा, जोखिमयुक्त व्यक्ति धेरै हुँदा अन्ततः अस्पतालमा अथवा स्वास्थ्य कर्मीकै उहाँहरू जानुहुन्छ
त्योभन्दा अस्पतालमा जाने दर पनि बिस्तारै कम भएको चाहिँ छ। तर अहिले नै हामी जोखिम कम भएको निष्कर्ष निकाल्न त सक्दैनौँ। कोरोना संक्रमितको संख्या घट्दै गएको भए पनि विभिन्न जिल्लाका ग्रामीण क्षेत्रमा परीक्षणको दायरा विस्तार हुन सकेको छैन। वैशाख महिनाको तुलनामा जेठको दोस्रो सातादेखि दैनिक थपिने संक्रमितको संख्या घट्दै गएको छ भने सक्रिय संक्रमितको संख्या समेत कम हुँदै गएको छ। यद्यपि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिले पनि 2000 भन्दा धेरै स्वास्थ्य अवस्था गम्भीर भएका संक्रमितको उपचार देशका विभिन्न अस्पतालमा भइरहेको छ। संक्रमण परीक्षणको दायरामा आउनुपर्ने व्यक्तिहरू धेरै व्यक्तिहरू अझै पनि परीक्षण गराउन आउनु भएको देखिँदैन। संक्रमण पुष्टि हुने दर पनि धेरै उल्लेखनीय रूपमा घटेको त छैन। तर हाम्रा यी आवत जावतहरूमा भएका केही कडाइहरू, हाम्रा केही व्यवस्थापनहरूले गर्दा संक्रमण 100 जनामा परीक्षण गर्दा जुन अनुपातमा जति व्यक्तिहरूमा संक्रमण पुष्टि हुन्थ्यो त्यो दर चाहिँ केही कम हुँदै गएको अवस्था चाहिँ छ। तर जुन अवस्था छ, जुन अनुपात अहिले देखिन्छ त्यो भनेको निकै उच्च नै हो अहिलेको अवस्था पनि। यसलाई हामीले कम भन्दैनौँ। सक्रिय संक्रमित बढ्दै जाँदा देशका विभिन्न जिल्लामा जारी गरिएको निषेधाज्ञा हालसम्म पनि जारी छ। काठमाडौँ उपत्यकाबाट सुरु भएको निषेधाज्ञा हाल 75 जिल्लामा पुगिसकेको छ। निषेधाज्ञाको कडाइका साथ पालना तथा स्वास्थ्य मापदण्डको पालना गर्न सके संक्रमणको जोखिम कम हुने तथा संक्रमितको संख्या पनि घट्दै जाने चिकित्सकहरूको सुझाव छ। यसका साथै जोखिम कम गर्न परीक्षणको दायरा समेत बढाउन आवश्यक छ। संक्रमणको ग्राफ घटे पनि अहिले पनि दैनिक संक्रमणका कारण 100 भन्दा धेरैको मृत्यु हुने गरेको छ। त्यसैले आवश्यक सावधानी अपनाउनु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सेनाका साथ समीर जोशी, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामपछि ठेक्कापट्टा भएको 8 वर्षसम्म पनि काभ्रेको बुढाखानी गाउँमा स्वास्थ्य चौकी बन्न सकेन। ठेकेदार कम्पनी दाप्चा बुद्ध एन्ड फुटबल जेबीको लापरवाही। यस वर्षको मनसुनमा अधिक वर्षा हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको ठहर। कहाली लाग्दो अवस्था आउने अनुमान। र कोरोना संक्रमितको संख्या भारतमा घट्दो पछिल्लो 24 घण्टामा 1,53,000 संक्रमित थपी 3,129 को मृत्यु। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काभ्रेको दुर्गम स्थानको रूपमा परिचित महाभारत गाउँपालिकामा वडा नम्बर 5 बुढाखानीका स्थानीयहरूले स्वास्थ्य चौकी निर्माण नहुँदाको समस्या अझै अन्त्य भएको छैन। स्वास्थ्य चौकी निर्माणका लागि सरकारले 8 वर्ष अघि नै बजेट छुट्याए पनि अझै निर्माण सम्पन्न हुन नसकेको हो। काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। काभ्रेको महाभारतमा बुढाखानी स्वास्थ्य चौकी निर्माणको लागि 8 वर्ष अघि 1,79 लाखमा ठेक्का लाग्यो। तर ठेक्का लिएको 8 वर्षमा पनि श्री दब्चा बुद्ध एन्ड फुवा जेबीले काम सम्पन्न गरेको छैन। 2071 साल वैशाख 28 गते काम थालेको ठेकदार कम्पनीले सम्झौता अनुसार गत वर्षकै जेठ 22 मा सम्पन्न गर्नुपर्नेमा 3 पटक म्याद थप्दा पनि काम अघि बढेको छैन। ठेकदार रत्न लामाले काम हात पारेपछि अरू पेटी ठेकदारलाई काम दिएर अलपत्र पारेको स्थानीयको आरोप छ। स्वास्थ्य चौकी भवन नभएकै कारण अहिलेसम्म स्वास्थ्य उपचारको लागि यहाँका बासिन्दा सानोतिनो उपचारको लागि पनि अन्यत्र धाउन बाध्य भएका छन्। त्यो ठेकदार हो कि नसिकेन हामीलाई केही थाहा छैन। हामीलाई काम दिनको यति दिन्छु, हाम्रो यहाँ गाउँमा 1000 रुपियाँ चलेर रेट थियो। बिहानदेखि बेलुकासम्म काम गर्दा 1000 रुपियाँ दिउँला ल भनेर हामी काम गऱ्यौँ। यहाँ भयो काम गर्दाखेरि साउनको बिचमा अब सङ्क्रान्ति मार्नु पऱ्यो। त्यहाँ चामल छैन अनि हामी चामल ल्याउँछ भन्यो, पैसा छैन, पैसा पनि छैन। चामल ल्याइदिन्छौँ, चामल पनि छैन होइन। 20.5 दिन काम गऱ्यो, पछि आएर देउला भन्यो। त्यो ठेकदार आउँदा उनी आएन, काम उनी रोक्यो, हामी यहाँ छोड्यो। कतिजना कहाँ कहाँ मान्छे आए यहाँ काम गर्दै। त्यो मान्छे पनि यहाँ फसेर हिँड्यो, पैसा लिनु पाएन, खायो, अलिअलि खानलाई दियो, खर्च दियो, पठायो। दुःखै छ नि त। अब यहाँ 4 नम्बरमा यो नबन्ने बित्तिकै अब चाहिँ यो नबन्ने बित्तिकै हामी त हरेक दुःखहरू भोग्नुपर्ने हुन्छ नि। अब जानु पऱ्यो कि रोसी मङ्गलटार जानु पऱ्यो कि नाकी जानु पऱ्यो, अन्त विकल्प छैन कि धुर्खेल बनेपा भगवने त्यति त हो पाए। स्वास्थ्य चौकीको भवन सुविधा सम्पन्न हुँदा बुढाखानी स्वास्थ्य चौकीको सेवा एउटा कोठाबाट मात्रै प्रभाव हुँदै आएको छ।
एउटै कोठाबाट अनेकौं सेवा दिनुपर्ने गुणस्तरीय सेवामा समस्या भएको स्वास्थ्य चौकीका प्रमुख कृष्ण हरि श्रेष्ठ बताउँछन्। गुनासो त खासै अब हामीले चाहिँ औषधि त पर्याप्त मात्रामा पाएको छ हामीले भन्नुहुन्छ होइन। हामीलाई चाहिँ गएर त्यहाँ चाहिँ अब एउटै कोठामा सबै कर्मचारी भएको कोठामा चाहिँ हामीले आफूले भएको चिज पनि गोप्य कोठामा भन्न पाउँदैनौँ भन्ने कुराहरू चाहिँ गुनासो छ क्या महिलाहरूको। एउटा ठेकदारको लापरवाहीले यहाँका हजारौं बासिन्दा स्वास्थ्य सेवा लिन नै लगभग वञ्चित हुने अवस्थामा पुगेका छन्। ठेक्का लिएर जनताको स्वास्थ्यमाथि नै खेलवाड गर्ने ठेकदारलाई कानुन दायरामा ल्याउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट प्रदीप भण्डारीको रिपोर्ट। म्याग्दीका ग्रामीण क्षेत्रमा सञ्चालन भएको अस्थायी कोरोना अस्पताल र आइसोलेसन प्रभावकारी देखिएका छन्। संक्रमितको संख्या बढ्दै जाँदा अस्पतालमा शय्या अभाव भइरहेको समयमा आइसोलेसनमा कोरोना संक्रमितले गाउँमै सर्वसुलभ र सहज रूपमा उपचार सेवा पाएका छन्। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। दोस्रो लहरको कोरोना भाइरसको संक्रमण फैलेसँगै म्याग्दीको सदरमुकाममा रहेको बेनी अस्पतालमा बेसय्याको आइसोलेसन स्थापना गर्नुका साथै स्थानीय तह स्तरमा पनि अस्थायी कोरोना अस्पताल पुनः सञ्चालनमा भएका थिए। अन्नपूर्ण गाउँपालिकाको नार्च्याङ, रघुगङ्गाको पिप्ले, मङ्गलाको अर्मन स्वास्थ्य चौकी र धवलागिरीको ताकममा अस्थायी कोरोना अस्पताल पुनः सञ्चालन भएको छ। छ्यारछ्यारेमा आइसोलेसन बनाएको मालिका गाउँपालिकाले दरवाङ प्राथमिक स्वास्थ्य केन्द्रकै संरचना र जनशक्तिलाई कोरोना संक्रमितको उपचार गरेको छ। रघुगङ्गा गाउँपालिकाले पिप्लेमा सञ्चालन गरेको कोरोना अस्पतालमा अक्सिजनको तह 66% झरेका 96 वर्षीय वृद्धदेखि पोखराका अस्पतालबाट फर्किएका संक्रमितको पनि उपचार सफल भएको छ। 3 दिन जस्तो खाना खानु भएको थिएन अनि कोरोना भन्ने रोगको चलमनले गर्दाखेरि हामीलाई अलिक डर लाग्यो। त्यो डर लाग्दाखेरि हेल्पस लगेर जताइयो। हेल्पस लगेर जताउँदाखेरि ज्वरो अलि बढी नै देखायो। अनि हेल्पसको डाक्टरले भन्नुभयो हाम्रो गाउँपालिकाको पिप्लेमा राम्रो उपचार हुँदैछ, त्यहाँ लैजानु भनेर अहिले यहाँ पठाउनु लिएर राम्रै उपचार भइरहेको छ। सन्चो भएको छन्। हामीले पनि निर्णय गरिदियो त्यहाँको वातावरण देखेर अनि यहाँको अहिले अब राम्रो छ। के नाम अङ्कलको? रत्नबहादुर। कति वर्षको हुनुभयो? 53। ए पिप्लेको हुनुहुन्छ? ए अहिले अब कोभिड मुक्त हुनुभयो? कोभिड मुक्त। कोरोना अस्पतालमा चिकित्सक, स्वास्थ्यकर्मी र अक्सिजनको व्यवस्थापन गरिएको छ। गाउँमै उपचार सेवा पाउँदा शहरका निजी अस्पतालमा महँगो खर्च गर्नुपर्ने, शय्या र अक्सिजन खोज्दै भौतारिनुपर्ने समस्या कम भएको छ। 56 मान्छे जनालाई उपचार गरिसक्यौँ है। अब मैले म डाक्टरको उसले भन्दा त मैले त उपचार राम्रो भएको नै भन्छु होइन। त्यो त बिरामीले भन्ने कुराको उपचार कस्तो पायो भने हामीले त एकदमै राम्रो गर्न खोज्छौँ, बेस्ट। अनि अब कोही हामी लगभग 7 जना जति रिफर गऱ्यौँ है। त्यो रिफर कस्तो भयो भनेपछि उहाँ जस्तै केस यहाँबाट हामीले रिफर गऱ्यौँ, पछि बिरामी यतै रिटर्न ब्याक हुने। 2 जना हाम्रो एक्चुअली रिफर गरेको केस रिफर नै भयो होइन, उतै ट्रिटमेन्ट गऱ्यो। अनि बाँकी मान्छे यस्तै ब्याक भयो कि एक्सरे गराउने, 1 दिन बस्ने, उताबाट फेरि यता आउने। अनि समग्रमा भन्दा एकदमै राम्रो लाग्छ मलाई त। कोरोना संक्रमणबाट जिल्लाका 40 जना भन्दा बढीले ज्यान गुमाएका छन्। जटिल अवस्थाका संक्रमितको उपचार र व्यवस्थापनका साथै एन्टिजन विधिबाट परीक्षणको दायरा बढाइएको, निषेधाज्ञाका कारण आवत जावत तथा जमघट रोकिएपछि निको हुने दर बढेको र नयाँ संक्रमित पहिचान हुने क्रम घटेको छ। 41 जना महिला, 51 जना पुरुष संक्रमण मुक्त पनि भइसक्नु भएको छ अहिलेसम्म। हामीले 21 गतेदेखि, वैशाखको 21 गतेदेखि चाहिँ कोभिडको उपचार यहाँबाट यो हस्पिटलबाट सुरु गरेका थियौँ। त्यसमा चाहिँ अहिलेसम्म 56 जना कोभिडका बिरामीहरू यहाँबाट उपचार भइसकेको छ भने 49 जना चाहिँ यहाँबाट डिस्चार्ज पनि भइसक्नु भएको छ। त्यही हिसाबले हेर्दाखेरि चाहिँ हामी सुरुका दिनहरूमा हाम्रो व्यवस्थापन कसरी गर्ने भनेर हामी 1-2 दिन गहन रूपमा चाहिँ गम्भीर रूपमा छलफल गऱ्यौँ र तत्पश्चात हाम्रो व्यवस्थापनले काम गरे जस्तो हामीले त्यो महसुस गऱ्यौँ। रघुगङ्गा गाउँपालिकाले पिप्लेमा सञ्चालन गरेको कोरोना अस्पताल उपचारका लागि भर्ना भएका संक्रमित र कुरुवाहरूका लागि स्थानीयले निःशुल्क खानाको व्यवस्था मिलाएका छन्।
पिप्लेको नवसन्तोष युवा क्लबको नेतृत्वमा जनप्रतिनिधि र स्थानीय अगुवाहरूले निशुल्क खानाको व्यवस्था मिलाएका हुन्। अनि त्यसपछि आएर चाहिँ दिउँसो चाहिँ खानासँग चाहिँ हामीले तरकारी हैन, त्यसपछि सुप, अनि विशेष गरेर चाहिँ अब अलिकति ताकत आओस् भन्ने हिसाबले हामीले चाहिँ यो भेजिटेबल सुप अनि त्यो चिकन सुप छ नि प्याकेट, त्यो चाहिँ दिनको 4 टाइम चाहिँ दिएको छ। अनि सँगसँगै चाहिँ हप्ताको 2 चोटिलाई चाहिँ अहिले हामीले कुखुराहरू खोजेर त्यसको सुप के बुधबार एक दिन र शनिबार एक दिन गरेर चाहिँ एकै टोकेको छ, त्यो दिन दिएको छ। प्रशासन, सुरक्षा निकाय, पालिकाहरूको सक्रियता, समुदायको साथले गत वैशाख 22 गतेदेखि निषेधाज्ञा गरिएको म्याग्दीमा कोरोना संक्रमितको संख्या घटाउन सहयोग पुगेको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। काठमाडौँ सिनामङ्गलकी 93 वर्षीय सुशीला भुजेलले कोरोना जितेर घर फर्किनु भएको छ। स्वास्थ्यमा सामान्य समस्या देखिएपछि गत वैशाख 24 गते PCR परीक्षण गर्दा उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो। त्यसपछि उहाँ युथ फर नेसनले ठमेलमा सञ्चालन गरेको आइसोलेसन सेन्टरमा बस्नु भएको थियो। 24 दिनपछि हिजो आइतबार परीक्षण गर्दा उहाँको कोरोना नेगेटिभ रिपोर्ट आएसँगै आज घर फर्किनु भएको हो। कोरोना संक्रमणका कारण आफूलाई कुनै ठुलो समस्या नदेखिएको उहाँले बताउनुभयो। अनि के रहेछ त आमा कोरोना चाहिँ के रहेछ खास? खै के हो भगवान जानु बाबा, म के गर्नु। अब सपनामा केही राम्रो नराम्रो देखिँदैन, सबै राम्रो देखिन्छ, सबै राम्रो छ, खाना सबै मिठो छ। हजुर, अब निन्द्रा लागेको छ, अब भोक लागेको छ, अब के भन्नु, केही परिवर्तन छैन। युथ फर नेसनले कोरोना संक्रमितलाई चिकित्सकहरूको निगरानीमा आइसोलेसनमा राख्दै आएको छ। हाल सो आइसोलेसनमा 20 जना संक्रमित रहेको युथ फर नेसनका संयोजक लेनिन विष्टले बताउनुभयो। लमजुङको राइनास नगरपालिकामा कोरोना परीक्षण भएको 13 दिनपछि मात्र रिपोर्ट आउँदा संक्रमणको जोखिम थप बढेको छ। स्थानीय स्तरमा संक्रमण वृद्धि हुन थालेपछि मानिसहरू घर बाहिर निस्कन डराएका छन्। खेती लगाउने बेला आएकाले किसानहरूलाई खेतीपातीको काम गर्न जान पनि समस्या आएको छ। लमजुङबाट सुभाष पौडेलको रिपोर्ट। लमजुङको राइनास नगरपालिकाको ओडा नम्बर 3 मा PCR परीक्षणको रिपोर्ट 13 दिनपछि आउँदा त्यस ओडाको संक्रमणको जोखिम थप बढेको छ। संक्रमित निको हुने समयमा रिपोर्ट आउँदा संक्रमितबाट अन्य जोखिम बढेको हो। नगरपालिकाको 10 वटा ओडामा संक्रमितको संख्यामा निकै वृद्धि भएको छ। यो हामी युवाहरू मिलेर यो जेठकवासीका युवाहरू जस 1-2000 उठाएर चाहिँ यो सेनिटाइजर, मास्क, साबुन जस चेतना मुक्त चाहिँ सबै युवाहरूले चाहिँ भएका वृद्धदेखि बच्चा युवाहरू सबैलाई चाहिँ यो जनचेतना जगाउँ भन्ने हिसाबले हामीले यो महामारीलाई चाहिँ हामी युवाहरू नै सचेत भएर चाहिँ गरौँ भन्ने हिसाबले चाहिँ हामी आफै जागरुक भएको। यो चाहिँ कोभिड-19 चाहिँ को संक्रमण चाहिँ अलि फैलिँदो बढी भयो होइन, अब गाउँतिर चाहिँ अलिक बढी आयो, त्यसकारण गाउँलाई एउटा सचेतनामूलक कार्यक्रम जस्तो पनि भयो। यसमा हामी गाउँका 4 जना दाजुभाइ यहीँ बस्ने अहिले हाल 4 जना दाजुभाइ छौँ। अनि त्यस पछाडि 2 जना भाइहरू दक्षिण कोरियामा काम गर्ने 2 जना भाइहरूबाट र कमला हमाल चाहिँ आदरणीय भाउजू उहाँबाट चाहिँ आर्थिक सहयोग चाहिँ भएको। कोरोना संक्रमणलाई सामान्य रुगाखोकी सरह लिएर डर कम हुनु र खेतीबाली लगाउने बेला भएकाले मानिसहरू घर बाहिर निस्किँदा संक्रमण बढ्ने स्थानीयले बताएका छन्। संक्रमितको संख्या बढ्दै जाँदा अहिले घरबाट निस्कन डर लागेको स्थानीयको भनाइ छ। खासै गाउँले परिवेश भएको हुनाले अब खेती किसानी गर्ने मान्छेहरू चाहिँ अब खासै घरमा बस्न सक्ने अवस्था पनि छैन। खेती किसानीको समय पनि भएको हुनाले र अरू कुरा मानिसहरूमा यो रोग प्रतिको भय चाहिँ न्यून देखिन्छ। त्यो कारणले गर्दाखेरि पनि यो रोगप्रति अलिक सचेत चाहिँ देखिँदैन। स्थानीय स्तरमा चेतनाको कमी, संक्रमित व्यक्ति जथाभावी हिँड्ने र लकडाउनको पालना राम्रोसँग नगर्ने, पूजा विवाह भोज भतेरले गर्दा संक्रमण बढेको सुरक्षाकर्मीको बुझाइ छ। यस्तो छ यो लकडाउनको पालनाको सम्बन्धमा अलिकति कोभिडको अहिले कोभिड-19 को प्रकोप चाहिँ अलिकति बढ्दो मात्रामा देखिरहेको छ यति बेलाको अवस्था। त्यसका मुख्य कारणहरूमा बिहे भोज का कारणहरू नै मुख्य रूपमा देखिएका छन्।
र अहिले तत्कालको अवस्थालाई हेर्दा हामीले स्थानीय निकायहरूसँग जनप्रतिनिधिहरूसँग समन्वय गर्दै र हामी स्वयं आफै पनि फिल्डमा खटिएर गाउँ घर टोलसम्म पुग्दै गर्दाको अवस्थामा चाहिँ कतिपय मानिसहरूले नबुझेको अवस्था छ। संक्रमणको जोखिमका कारण किसानहरूले लगाएका तरकारी बिक्री हुन पाएको छैन। जनप्रतिनिधिहरू समेत PCR टेस्ट र एम्बुलेन्स सेवा बाहेक अन्य सहयोग गर्न नसकिएको बताउने गरेका छन्। स्थानीय सरकारले जति गर्न पर्थ्यो त्यति काम गर्न सकेको जस्तो चाहिँ म आफू त्यो सरकारको एउटा सदस्य हुँदै गर्दा पनि म आफूलाई चाहिँ त्यो अवस्था रहेको चाहिँ मान्दिनँ। तैपनि केही हदसम्म यो चाहिँ कोभिड-19 को कारणले चाहिँ जति मान्छेहरू प्रभावित हुनुहुन्छ उहाँहरूको चाहिँ PCR गराउनेदेखि लिएर अलिक चापेको लागि चाहिँ हस्पिटल पठाउनको लागि चाहिँ यो चाहिँ प्रत्येक वडामा भएको र नगरपालिकाले आफूले पनि गरेको चाहिँ एम्बुलेन्स सेवा सुविधा चाहिँ पुगिरहेको जस्तो लाग्छ। तर अरू किसिमको चाहिँ सुरक्षा कवचको रूपमा नगरपालिका जुन ढङ्गले बस्न पर्थ्यो त्यो चाहिँ अलिक पुर्याउन सकिएको जस्तो चाहिँ लाग्दैन। अहिलेसम्म नगरपालिकामा जम्मा 532 जनाको PCR र 7 जनाको एन्टिजेन मार्फत परीक्षण भएकोमा 169 जनाको रिपोर्ट पोजिटिभ आएको छ, जसमध्ये 47 जना निको भए भने 2 जनाको मृत्यु भएको नगर प्रमुख सिंह बहादुर थापाले जानकारी दिएका छन्। हिजोसम्मको रिपोर्ट अनुसार हाम्रो नगरपालिकामा 169 जना व्यक्तिहरू संक्रमित भएको र लगभग 47 जना निको भएर घर बसेको पनि अवस्था छ र त्यसअनुसार कोही व्यक्तिहरू टिचिङ हस्पिटल काठमाडौँमा 3 जनाको उपचार भइरहेको छ, CMC मेडिकल कलेज चितवनमा 2 जनाको उपचार भइरहेको छ, सहोदर अस्पताल ब्राइनसकै स्थानीय अस्पतालमा 5 जनाको उपचार भइरहेको छ र अरू संक्रमित भएका व्यक्तिहरू घरमै हुनुहुन्छ। उहाँहरूको अवस्था त्यति जटिल नभएको कारणले नगरपालिकाको र सबै हिसाब किताबले हामीले सुरक्षित रूपमा घरै बस्नको लागि भनेका छौँ। नगरपालिकामा परीक्षणको दायरा बढ्न सकेको छैन भने PCR परीक्षणको रिपोर्ट समेत संक्रमित निको भइसकेपछि आउने गरेको छ। यसले थप जोखिम बढाएको छ। सगरमाथा टेलिभिजनका लागि लमजुङबाट सुभाष पौडेलको रिपोर्ट। कर्णालीमा कार्यरत 18 जना इन्जिनियरहरूले कोरोना रोकथाम नियन्त्रणका लागि प्रदेश आयुर्वेद औषधालय सुर्खेतलाई 1,20,000 रुपैयाँको औषधिजन्य सामग्री सँगै नगद सहयोग गरेका छन्। सामाजिक उत्तरदायित्व अन्तर्गत कोभिड-19 का बिरामीलाई उपचार गर्दै आएको प्रदेश आयुर्वेद औषधालयलाई PPE सेट, अक्सिजन मिटर, बेडसिट, सेनिटाइजर, ग्लोभ्स, ह्यान्डवास टङ्की, बाल्टिन सँगै अमृत भोजनका लागि 25,000 नगद सहयोग गरिएको इन्जिनियर नरेश खड्काले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि भारतमा कोरोना संक्रमितको संख्या घट्दो पछिल्लो 24 घण्टामा 1,53,000 संक्रमित थपिए 3,129 को मृत्यु। र विश्वकप फुटबलको छनौटका बाँकी खेल खेल्न नेपाली टोली कुवेतमा आगामी जुन 3 बाट खेल सुरु हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। सरकारले आगामी आर्थिक वर्षका लागि साना तथा मझौला उद्योगलाई दिने सहुलियत कर्जाका लागि 13 अर्ब रुपैयाँ विनियोजन गरेको छ। सहुलियत कर्जाको दायरा फराकिलो बनाएपछि साना तथा मझौला व्यवसायी उत्साहित भएका छन्। सरकारले साना तथा मझौला व्यवसायीका केही मागलाई सम्बोधन गरेको र त्यसले कोभिडको मारमा परेका व्यवसायीहरूले राहत महसुस गरेको साना तथा मझौला व्यवसायी महासंघ नेपालले बजेट निजी मैत्री भएको भन्दै स्वागत गरेको छ। सगरमाथा समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। कांग्रेसले एमाले र जसपालाई फुटाउन खोजेको मन्त्री ढकालको आरोप निराधार रहेको कांग्रेस नेता रिजालको जिकिर।
लुम्बिनी प्रदेशको राष्ट्रिय सभा उपनिर्वाचनमा विपक्षी गठबन्धनका उम्मेद्वार दीर्घ नारायण पाण्डे विजयी, एमालेका चन्द्रबहादुर खड्का पराजित। ठेक्कापट्टा भएको 8 वर्षसम्म पनि काभ्रेको बुढाखानी गाउँमा स्वास्थ्य चौकी बन्न सकेन, ठेकेदार कम्पनी दाप्चा बुद्ध एन्ड पूर्वा जेभीको लापरवाही। भारतमा कोरोना संक्रमितको संख्या घट्दो, पछिल्लो 24 घण्टामा 1,53,000 संक्रमित थपिए, 3,129 पुग्दै थियो। र विश्वकप फुटबलको छनौटका बाँकी खेल खेल्न नेपाली टोली कुवेतमा, आगामी जुन 3बाट खेल सुरु हुने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yestv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।